हिजोका मन्त्रीहरूको नाकको डाँडी भाँच्ने भनेर उहाँ उफ्रिने गर्नुहुन्थ्यो सञ्चारकर्मीको रूपमा। आज आफैले त्यो निरीहता प्रदर्शन गर्नु अलिकति शोभनीय होइन। समीकरण निर्माण भएर सरकार बन्दा बित्तिकैको जुन उत्साह थियो जनतामा, त्यो उत्साहमा अलिकति शिथिलता आइराखेको छ। बयान लिनु मात्रै थियो भनेपछि कृष्णबहादुर महरालाई पत्राचार गरेर बोलाएको भए पनि हुन्थ्यो। कुनै पनि व्यक्तिको मानमर्दन गर्ने शैलीबाट सडकमै गिरफ्तार गर्नुपर्ने आवश्यकता थिएन। विनोद चौधरीले अरूलाई स्टन्टबाज भन्नुभन्दा उहाँ आफै स्टन्टबाजको सबभन्दा खेलाडी स्टन्टबाज हो। विनोद चौधरी त झन् तरवारै निल्न खोज्ने मान्छे हो। यो देशको अर्बपति नागरिकले त अरू कुनै पनि नागरिकको भन्दा सबैभन्दा बढी कर तिर्नुपर्ने होइन र? छैन नि त। नामी स्टन्टबाज हो नि त, नाङ्गो स्टन्टबाज हो नि त। रवि लामिछानेले सञ्चारकर्मीको हैसियतबाट हिजो टेलिभिजनका स्क्रिनमा आफूलाई जसरी प्रस्तुत गर्ने गर्नुहुन्थ्यो, त्यो इतिहासतर्फ फर्केर हेर्नुहोस्, त्यो रूपमा आफूलाई प्रस्तुत गर्नुहोस्। अहिले त्यो गरिएको पाइएको छ कि छैन तपाईँ? अहिलेसम्म देखिँदैन है, देखिँदैन। मन्त्री परिषदको निर्णयबाट गर्नुपर्ने हुन्छ। मैले एक्लै गर्न पाउँदैन, यो मेरो बाध्यतालाई तपाईँहरूले पनि बुझिदिनुपर्छ भनेर आफ्नो बाध्यतालाई उहाँले प्रस्तुत गर्नुभएको छ। यस्तै बाध्यता हिजोका मन्त्रीहरूले पनि गर्थे। हिजोका मन्त्रीहरूको नाकको डाँडी भाँच्ने भनेर उहाँ उफ्रिने गर्नुहुन्थ्यो सञ्चारकर्मीको रूपमा। आज आफैले त्यो निरीहता प्रदर्शन गर्नु अलिकति शोभनीय होइन। दर्शकवृन्द, आज हामीसँग समसामयिक विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि अधिवक्ता, पत्रकार एवं राजनैतिक विश्लेषक हुनुहुन्छ निमकान्त पाण्डेजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ नि? ठिक छ। अब तपाईँले पनि देशको अहिलेको अवस्थासँग रहेर विभिन्न राजनीतिक घटनाक्रमलाई लिएर चाहिँ आफ्नो अभिव्यक्तिहरू राख्दै आइरहनु भएको छ। अब आज पनि हामी देशको समसामयिक विषयसँग सम्बन्धित रहेको कुराकानी गर्न गइरहेका छौँ। अब कुरा गर्दाखेरि कता कता कुरा काटे जस्तो पनि हुने, तर नगरी पनि नहुने, यस्तो छ अहिलेको अवस्था। र अहिलेको पछिल्लो समय देशको परिस्थिति हेर्नु पर्दाखेरि कसरी नियालिरहनु भएको छ यहाँले? सत्ता गठबन्धन भएको छ, नयाँ सत्ता गठबन्धन। त्यो सँगसँगै अहिलेको निकै नै चर्चाको विषय रहेको भनेको अब देशमा एउटा सुशासन चाहिन्छ, देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ र त्यसको हेर्ने मुख्य जिम्मा र मुख्य पाटो आम नागरिकहरूको सुरक्षादेखि लिएर शान्ति सुरक्षा कायम गर्ने निकाय भनेको गृह मन्त्रालय। त्यसमाथि पनि रवि लामिछाने गृहमन्त्री भइसके पछाडि निकै नै चर्चामा रहेको यो विषयवस्तु यहीँबाट सुरुवात गर्न चाहेँ मैले। के सर, कसरी निहालिरहनु भएको छ अहिलेको गृहमन्त्री रवि लामिछानेको काम कारबाही, र के साँच्चै नै यही काम कारबाहीको यो सुरुवातलाई कसरी लिइरहनु भएको छ र के छ देशमा सुशासन कायम हुनसक्छ? सुशासनको त अपेक्षा गर्नै पर्यो, किनभने उहाँहरूको प्रतिबद्धता नै सुशासनतर्फ छ। तर मूल्याङ्कन गर्ने बेला अझै भइसकेको होइन कि, किनभने 100 दिन त कमसेकम हनीमुन पिरियड भनेर भनिन्छ। कामको समीक्षा गर्ने अवधिलाई हनीमुन पिरियड भनेर भन्ने गरिएको छ। भर्खर नयाँ समीकरण बन्यो। अब यसलाई गठबन्धन भन्न पनि उहाँहरू चाहनु भएको छैन। यो नयाँ समीकरण हो, गठबन्धन होइन। गठबन्धन शब्दप्रति नै नेपाली जनतामा वितृष्णा पैदा भइसकेको छ भनेर राजनीतिक समीकरणका मुख्य घटक दलका नेताहरू प्रचण्डले पनि त्यही भन्नुहुन्छ, केपी ओलीले पनि त्यही भन्नुभएको छ। त्यसले गर्दा हामी पनि समीकरण भनेर सम्बोधन गर्दियौँ। तर भर्खर समीकरण बनेको र यो समीकरणले नयाँ सरकार दिइरहेको पुरानै खालका प्रतिबद्धताहरूलाई अलिकति केही परिमार्जन गरेर सार्वजनिक गरेको, काम गर्न भर्खर सुरु गरिरहेको, तर जनतामा अलिकति केही आशा जगाएको, त निराशाको आशंका पनि मडराइरहेको अवस्था छ। जनताले गरिरहेको आशालाई निराशामा परिणत हुन दिन हुन्न भन्नेतर्फ नेताहरू सचेत भएर काम गरे भने निश्चित रूपमा यो समीकरण सार्थक पनि बन्नेछ। अब होइन भने त अब 100 दिनलाई
कमसेकम पनि जनताले प्रतीक्षा गरेका छन्, वाच एन्ड सी भनेर भनिराखेका छन्। अहिले जसरी ठिकै छ, अहिले मूल्याङ्कन गरिरहने अवस्था नभइरहँदाको त्यो समय नभए पनि एक किसिमले फिल्म हेर्नुभन्दा अगाडिदेखि नै जुन ट्रेलर छ त्यो ट्रेलर हामीले प्रस्तुत गरिरहेका छौँ भन्ने किसिमको कुराहरू आएको छ। यो ट्रेलर कतिको चाहिँ दमदार देख्नुहुन्छ तपाईँ? कतिको चाहिँ यो ट्रेलर अलिकति हेर्दाखेरि चाहिँ जनतालाई चाहिँ ओहो वाउ केही हुन्छ कि क्या हो, केही गर्छन् क्या भन्ने त्यो कतिको देख्नुहुन्छ तपाईँ? आफै पनि कसरी निहालिरहनु भएको छ यसलाई? समीकरण निर्माण भएर सरकार बन्दा बित्तिकैको जुन उत्साह थियो जनतामा, त्यो उत्साहमा अलिकति शिथिलता आइराखेको छ। यो सत्ता समीकरणमा आबद्ध भएका नेताहरूले बुझ्नुपर्ने कुरा हो। सबभन्दा मुख्य कुरा जनताको चाहना के हो, जनताको चाहनालाई सम्बोधन गर्न सकियो कि सकिएन। यो सत्ता समीकरण बन्दै गर्दा काठमाडौँमा पैदल यात्रा गरेर राजधानीमा आइपुगेका मिटर ब्याज र लघुवित्त पीडित जनताको ठुलो सङ्ख्या उपस्थित थियो। ती पीडितहरूलाई सम्बोधन गर्ने गरिकन गृहमन्त्री रवि लामिछानेले केही सम्झौता पनि गर्नुभयो। त त्यो सम्झौता कार्यान्वयनतर्फ के भइरहेको छ प्रगति, त्यसतर्फ जनताको चासो छ बढी। किनभने त्यो जनतासँग प्रत्यक्ष रूपमा सरोकार रहेको र विगत 1-2 वर्ष अगाडिदेखि नै आन्दोलन पनि त्यही विषयमा चर्किरहेको अवस्था थियो। त्यसैलाई इस्यु बनाएर विभिन्न कोणबाट व्यवस्थामाथि पनि औँला ठड्याइएको अवस्था हो। गणतन्त्र जनताको पक्षमा काम गर्न सकेन, गणतन्त्र अलोकप्रिय भयो भन्ने रूपमा पनि सिस्टमले आलोचना बेहोर्नुपर्ने अवस्था थियो। यो भनेको राजनीतिक दलका नेताहरूको अकर्मण्यता नै हो वास्तवमा। किनभने राजनीतिक दलका नेताहरूले 240 वर्षको इतिहास बोकेको राज संस्थालाई विघटन गरेर गणतन्त्र स्थापना गरेको 17 वर्ष पुग्न लागिसक्यो। यो 17 वर्षको दौरानमा पनि गणतन्त्रको जग अलिकति पनि बलियो बनाउन सकिएन। जनताको बिचमा गणतन्त्रलाई अलिकति पनि आत्मीय बनाउन सकिएन। गणतन्त्रप्रति अपनत्व विकसित हुन सकेन जनताका बिचमा। यो नेताहरूको अकर्मण्यता हो। यो व्यवस्थालाई दोष दिनुभन्दा पनि नेताहरूले काम गर्न नसकेको कारणले गर्दा व्यवस्था अलोकप्रिय भइराखेको छ। यहाँले भन्नुभयो जस्तै पुराना राजनीतिक दलहरूप्रति जनताको वितृष्णा त त्यो त छँदै नै छ। पुराना ती राजनीतिक दलहरूप्रति जब नयाँ जहाँसम्म कुरा आयो नयाँ दलको कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा, र त्यसमाथि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले 4वटा जुन मन्त्रालय सम्हालिरहेको अवस्थामा गृह जस्तो पावरफुल मन्त्रालय सम्हालिरहेको अवस्था छ। यस्तो समयमा पुराना भनिएका राजनीतिक दलबाट त जनताले कुनै आशा नै गरेका छैनन्, यी एउटै हुन् भन्ने किसिमको चाहिँ त्यो छँदै नै छ। तथापि अहिले नयाँ भनेर आएको र जुन जनताले आशा गरेको राजनीतिक दल रासोपा र त्यसमाथि पनि गृह मन्त्रालय सम्हालिरहेका रवि लामिछाने एउटा जुन आशाको केन्द्रबिन्दु छन्, उनले अहिले देखाएको गतिविधिहरू, अहिले गरेको कामहरूको चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ ठ्याक्कै भनिदिनुहोस् न। चाहिँ उहाँले अहिले गरिरहनु भएको यो कामले चाहिँ साँच्चै नै केही सुशासन कायम हुने अथवा चाहिँ केही गर्छन् भन्न सक्ने अवस्था छ कि छैन? होइन, अब सरकारको नेतृत्व लगभग 10 वर्षसम्म जनयुद्धको बागडोर सम्हालेको व्यक्तित्व र यो अहिले तेस्रो पटक देशको प्रधानमन्त्री पनि भइराखेको व्यक्तित्व प्रचण्डको जिम्मेवारीमा छ। अहिले जति पनि सरकारको तर्फबाट भइरहेका कामहरू जुनसुकै मन्त्रालय होस्, चाहे गृह मन्त्रालय होस्, शिक्षा मन्त्रालय होस्, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका पात्रहरू वा नेकपा एमालेका पात्रहरू अथवा जनता समाजवादी पार्टीका पात्रहरू, एकीकृत समाजवादीका पात्रहरू जोसुकैले सरकारको जिम्मेवारी सम्हालेको भए पनि समग्रमा त्यो प्रधानमन्त्रीको निर्देशनबाट हुने कुराहरू हुन्। जस्तो उदाहरणको लागि म तपाईँलाई दिन सक्छु, माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा गिरफ्तारीमा पर्नुभयो। उहाँलाई जुन रूपमा आरोपित गरियो, खास गरेर सुन तस्करी सम्बन्धमा सरकारद्वारा, खास गरेर प्रचण्ड नेतृत्वकै सरकारबाट गठित
आयोगले केही किटानी गर्यो, उहाँको नाम र उहाँलाई पनि बुझ्नुपर्ने भनेर सरकारले पक्राउ गर्यो। आयोगले प्रस्तुत गरेको प्रतिवेदन आयोगका अध्यक्षले गृहमन्त्री रवि लामिछानेलाई बुझाउनु भयो। रवि लामिछानेले प्रधानमन्त्रीलाई बुझाएको पनि दृश्य देखिएको थियो। त प्रधानमन्त्रीले रवि लामिछानेलाई गृहमन्त्रीको हैसियतबाट तपाईँले काम अगाडि बढाउनुहोस् भनेको पनि रवि लामिछानेले स्पष्ट रूपमै बाहिर ल्याउनु भएको थियो। त्यसले गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोही पनि व्यक्ति यदि विवादित काम गर्छ भने त्यो व्यक्ति मेरै पार्टीको अथवा मेरै परिवारको सदस्य किन नहोस्, त्यसलाई पनि छोड्न सकिँदैन भन्ने सन्देश उहाँले दिनुभयो। कृष्णबहादुर महराको गिरफ्तारीले दिएको त्यो सन्देश हो। तर यो त देखावटी मात्र हो भन्ने किसिमको कुराहरू पनि आइरहेको छ नि अहिले। अब पछिल्लो योभन्दा ठुल्ठुला माछाहरू पनि छन्, अरू पनि ठुल्ठुला चाहिँ व्यक्तिहरूको पनि हात छ, जस्तै सुनकाण्ड लगायत अन्य उसहरूमा सक्छन् त रवि लामिछानेले, जसको छत्रछायामा बसिरहेका छन्, जसलाई हिजोको दिनमा चाहिँ अनेक काण्डमा मुछिएको भनेर जोडिन्थ्यो, जसलाई चाहिँ हिजोको दिनमा भ्रष्टाचारीहरूको ट्याग लगाएको भनेर भनिन्थ्यो, तिनीहरूले नेतृत्व गरेको दलहरूसँग गएर समीकरण गर्ने अनि अहिले फेरि तिनैको नेतृत्वमा रहेको सरकारमा गएर गृहमन्त्री बन्ने अनि तिनै पार्टीका चाहिँ अन्य व्यक्तिहरू लगायत धेरै जस्तो राजनीतिक दलका व्यक्तिहरू जोडिएका छन्, तिनलाई समाउन सक्छन् त अथवा चाहिँ कारबाहीको दायरामा ल्याउन सक्छन् त भन्ने किसिमको एउटा चुनौती पनि रहेको छ। मुख्य पाटो के हो भनेपछि कृष्णबहादुर महरालाई जसरी गिरफ्तार गरियो र गिरफ्तारीको प्रकृतिलाई हेर्ने हो भने ठुलै अपराधी पक्राउ पर्यो। किनभने आफ्नो गृह जिल्ला जाँदै गरेको अवस्थामा बाटैमा गौडा छेकेर उनलाई गिरफ्तार गरेर जहाजमा चढाएर काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याएर अस्पतालमा भर्ना गरियो। अस्पतालमै सिआइबीले बयान पनि लियो। गिरफ्तारी र बयानको जो शैली देखियो, यो शैली देखिँदाखेरि पक्कै पनि कृष्णबहादुर महराको ठुलो अपराध देखिएछ, ठुलो अपराध पुष्टि भएछ। सरकारले आक्रामक ढङ्गले आफूलाई प्रस्तुत गर्यो, सन्देश चाहिँ दियो। यो खालको सन्देश सरकारले दिएकै हो। तर 4 दिनपछि अब सरकारको पनि करुणाभाव हुन्छ, सरकारसँग पनि करुणा हुन्छ भन्ने शैलीमा कृष्णबहादुर महराजीलाई हिरासतबाट मुक्त गरियो। बयान लिनु मात्रै थियो भनेपछि कृष्णबहादुर महरालाई पत्राचार गरेर बोलाएको भए पनि हुन्थ्यो। कुनै पनि व्यक्तिको मानमर्दन गर्ने शैलीबाट सडकमै गिरफ्तार गर्नुपर्ने आवश्यकता थिएन। यो देशको उपप्रधानमन्त्री भइसकेको, गृहमन्त्री, ऊर्जा मन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, सभामुखसम्मको जिम्मेवारी सम्हालिरहेको व्यक्तित्वलाई पत्राचार गरेर बोलाएको भए पनि हुने थियो। तर त्यो गिरफ्तारीको कार्यशैलीले ठुलै अपराधीलाई समाते सरह गरियो। तर अन्ततः अपराधी त होइन रहेछन्। जसरी मुक्त गरियो त्यसले त त्यो कुरालाई पुष्टि गर्यो। त्यसले अलिकति कता कता कार्यशैली मिलिरहेको छैन पक्कै पनि। त्यसै गरी अब व्यवसायी अथवा सांसद भनौँ विनोद चौधरीको गिरफ्तारीको अथवा अनुसन्धानको जानकारी संसदलाई दिइयो, सभामुखलाई पत्राचार गरेर जानकारी दिइयो। कुनै पनि संसद चलिरहेको अवस्थामा सांसदलाई गिरफ्तार गर्नुपर्ने अवस्था छ भने संसदको नोटिसमा हुनुपर्छ। त्यो कानुनी प्रावधान छ। तर यहाँ जानकारी गराएर बयान गराउने, बयान अनुसन्धान प्रक्रियामा हुनुहुन्छ भनेर भनियो। भोलिपल्ट बिहान बयान गराइयो, बिहान बयान भयो, दिउँसो उहाँ उड्नुभयो, श्रीलङ्कातिर जानुभयो भन्ने चर्चा भयो। यी गतिविधिहरूले सरकारको कार्यशैली अलिकति फितलो, प्रचारबाजीमा रमाइरहेको, स्टन्टबाजी गरिरहेको जस्तो मात्र देखियो। अब यो शब्द चाहिँ म नबुझौँ। स्टन्टबाज भने त्यो विनोद चौधरीले बोलेको शब्द हो। स्टन्टबाज भनेर चाहिँ सर्कसमा खेल्ने पात्रले त्यो आगोमा हिँड्ने, काँचका टुक्राहरूमा नाङ्गो खुट्टाले हिँड्ने, तरवार निल्ने,
पेटभित्र तरवाल हाल्ने यस्ता खालका गतिविधिलाई औल्याउँदो रहेछ स्टन्टबाज भनेको। विनोद चौधरीले त रवि लामिछानेलाई लक्षित गर्दै थिए भनेका छन् नि त, मेरो चरित्रको अब उहाँ आफै स्टन्टबाज हो नै। अब विनोद चौधरीले अरूलाई स्टन्टबाज भन्नुभन्दा उहाँ आफै स्टन्टबाजको सबभन्दा खेलाडी स्टन्टबाज हो। स्टन्टबाजको परिभाषा यदि उहाँले भनेअनुसार रवि लामिछानेलाई सङ्केत गर्न खोज्नुभएको हो भने विनोद चौधरी त झन् तरवारै निल्न खोज्ने मान्छे हो। किनभने यो देशको नेपालको अर्बपति सूचीमा अरू कोही नेपाली नागरिक छैनन्, विनोद चौधरी छन्। तर विनोद चौधरीले यो देशलाई राजस्व कति तिरेका छन् अथवा कर कति तिरेका छन्, यो देशको अर्बपति नागरिकले त अरू कुनै पनि नागरिकको भन्दा सबैभन्दा बढी कर तिर्नुपर्ने होइन र? छैन नि त। कर तिर्ने बेलामा लो प्रोफाइलको नागरिक बन्ने, अनि कुनै विदेशी पत्रिकाबाट सूचीकृत हुनु पर्दाखेरि अन्तर्राष्ट्रिय जगतका धनाढ्य व्यक्तिहरूको प्रतिस्पर्धामा आफूलाई उनीहरूको समकक्षमा राखेर नेपालको नामबाट अर्बपतिको सूचीमा सूचीकृत हुन रहर गर्ने, यो त नामी स्टन्टबाज हो नि त, नाङ्गो स्टन्टबाज हो नि त। जस्तै अहिले चाहिँ कतिपयले भनिरहेका छन् अब सभामुख पूर्व सभामुख जस्तो व्यक्तिलाई चाहिँ अनुसन्धानको दायरामा ल्याइएको छ, व्यवसायी विनोद चौधरी जस्तो व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याइएको छ, यो राम्रो कुरा। तर तथापि कारबाही गरिसकेपछि नै यो टुङ्गोमा लाग्ने हो। कारबाही गर्न सक्ने क्षमता अथवा कारबाही गर्न त्यो चाहिँ कतिको सम्भव छ, गर्लान् कि गर्दैनन् भन्ने दुई किसिमको एउटा भइरहँदाखेरि त्यो कतिको सम्भावना देख्नुहुन्छ? हो, निकै महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भयो अहिले। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कानुनको पालना हुने कि नहुने, कानुन सबैलाई बराबर लागू हुने कि नहुने, प्रश्न यो हो। कुनै व्यक्ति हाई प्रोफाइलको व्यक्तिलाई अलग कानुन, लो प्रोफाइलको व्यक्तिलाई अलग कानुनको रूपमा व्यवहार भयो देशमा, यो सबैभन्दा आपत्तिजनक विषय हो। हाई प्रोफाइलको आवरणमा रहेका जति पनि व्यक्तिहरू छन्, चाहे राजनीतिक आवरणका हुन्, चाहे व्यापारिक आवरणका हुन्, चाहे कर्मचारी आवरणका हुन्, जुनसुकै आवरणका भए पनि उनीहरूको आचरण नै लुटेर आचरण भइरहेको छ। उनीहरूको छवि नै जनताका बिचमा लुटेरा छवि बनिसक्यो हाई प्रोफाइलका व्यक्तिहरूको। त्यो देखिएको छ तपाईँको। अब मन्त्री बनिसकेका व्यक्तिहरूले गरेका नीतिगत निर्णयहरू जति पनि छन्, ती नीतिगत निर्णयहरूमा निर्दोषिताको प्रमाणपत्र पाइरहेका छन् उनीहरूले। अहिलेसम्म जति पनि नीतिगत निर्णयकर्ता मन्त्रीहरू कारबाहीको दायरामा आइरहेका छैनन्। हेर्नुहोस्, अब कारबाहीको दायरामा एकैछिन महिला टुङ्ग्याउँछु, कारबाहीको दायरामा तानिएकाहरू पनि निर्दोषिताको प्रमाणपत्र पाइरहेका छन्। यो किन भइराखेको छ? विगतकालमा तपाईँको ललिता निवास जग्गा प्रकरणमा भन्नुहोस्, प्रधानमन्त्रीहरू निर्दोष भए, मन्त्रीहरू निर्दोष भए, तर सचिवहरू कारबाहीको डन्डा बर्साइएको छ, व्यापारीहरू कारबाहीको डन्डा बर्साइएको छ। तर नीतिगत निर्णय नभइदिएको भए ललिता निवास जग्गा प्रकरणमा भ्रष्टाचारको मुहान खुल्ने नै थिएन। नीतिगत निर्णयले गर्दाखेरि त्यहाँ भ्रष्टाचार सुरु भएको हो। अब नीतिगत निर्णय गर्नेहरू चोखिएका छन्। यो किन भयो? सबभन्दा थिति बसाल्नुपर्ने त्यहाँबाट हो। त त्यसतर्फ राज्य सञ्चालकहरूको ध्यान पुगिरहेको छैन। यो दुर्भाग्यपूर्ण हो। अब त्यही मैले सोध्न खोजेको कुरा हजुरलाई, गृहमन्त्री रवि लामिछानेको ध्यान कतिको पुग्ला? ध्यान पुर्याउनु पर्ने हो। कतिको पुग्ला त्यो त अब भविष्यवाणी कसरी गरौँ? त्यो छाडकाड कतिको देख्नु? अब रवि लामिछानेले के गर्नु होला भनेर, यसै गर्नु होला भनेर भन्न सकिन्न। सबभन्दा हामीले गर्ने अपेक्षा के हो भनेपछि रवि लामिछानेले सञ्चारकर्मीको हैसियतबाट हिजो टेलिभिजनका स्क्रिनमा आफूलाई जसरी प्रस्तुत गर्ने गर्नुहुन्थ्यो, त्यो इतिहासतर्फ फर्केर हेर्नुहोस्, त्यो रूपमा आफूलाई प्रस्तुत गर्नुहोस्। अहिले त्यो गरिएको पाइएको छ कि छैन तपाईँ? अहिलेसम्म देखिँदैन है, देखिँदैन। त्यो गतिविधिमा रवि लामिछाने, हुन त अब रवि लामिछानेले आफै पनि भन्ने गर्नुभएको छ, म सरकारको गृहमन्त्री भए पनि
उप प्रधानमन्त्री भए पनि मैले गर्ने काम मन्त्री परिषदको निर्णयबाट गर्नुपर्ने हुन्छ। मैले एक्लै गर्न पाउँदैन, यो मेरो बाध्यतालाई तपाईँहरूले पनि बुझिदिनुपर्छ भनेर आफ्नो बाध्यतालाई उहाँले प्रस्तुत गर्नुभएको छ। यस्तै बाध्यता हिजोका मन्त्रीहरूले पनि गर्थे। हिजोका मन्त्रीहरूको नाकको डाँडी भाँच्ने भनेर उहाँ उफ्रिने गर्नुहुन्थ्यो सञ्चारकर्मीको रूपमा। आज आफैले त्यो निरीहता प्रदर्शन गर्नु अलिकति शोभनीय होइन। गृहमन्त्रीको हैसियतमा पुगिसकेपछि गृहमन्त्रीको हैसियतबाट उहाँले गर्न सक्ने काम के हो? गर्न सक्ने काम जे हो त्यो गर्न सक्नु पर्यो। प्रधानमन्त्रीलाई बुझाएर चित्त बुझाएर भए पनि मन्त्री परिषदबाट पारित गर्न सक्नु पर्यो। यदि जायज काम, जनतालाई न्याय हुने खालको काम र दण्ड पाउनेहरूलाई दण्ड दिने खालको काम यदि रवि लामिछानेले अगाडि बढाउन चाहनुहुन्छ भने प्रधानमन्त्रीले त्यसमा अवरोध गर्नुहुन्छ होला भन्ने कसैलाई लाग्दैन। बाहिर ल्याइदिनुहोस्। यदि प्रधानमन्त्रीबाट अवरोध हुन्छ, मन्त्री परिषदबाट अवरोध हुन्छ, मन्त्री परिषदले रवि लामिछानेलाई रोकिदिन्छ राम्रो काम गर्नको निम्ति, अवरोध सिर्जना हुन्छ भने त्यो कुरो बाहिर ल्याइदिनु पर्यो, सार्वजनिक गरिदिनु पर्यो। रवि लामिछाने त्यसपछि जनताको बिचमा त्यसरी आउन सक्नुभयो भने रवि लामिछानेको त्यो पनि एउटा बहादुरी हुन जानेछ।